नेपालमा रहेको 126 वटा जाति जो जाति छ त्यो सबै जातिहरूलाई चाहिँ प्रान्तीय राज्य, विशेष स्वायत्त क्षेत्र विभिन्न चाहिँ के अरे तपाईँको एङ्गलबाट चाहिँ सबैलाई चाहिँ राज्यको मूलधारमा ल्याउन सकियो भने सबै जातीय समुदायहरूको ऊर्जालाई, सामर्थ्यलाई चाहिँ राज्यको मूल प्रवाह केन्द्रमा चाहिँ जोड्न सकियो भने मात्रै विकास सम्भव हुन्छ नि त। हामी त्यो समग्र आमूल परिवर्तन र विकासको हाम्रो चाहना पनि त्यही हो। तर फरक अन्य राजनीतिक दल र हामीमा बुझाइ र दृष्टिकोणहरूमा मात्रै फरक रह्यो। विकास त सबैले गर्ने भनेका छौँ, हामी सबै समाजवादमै जाने भनेका छौँ। तर कुन बाटो हिँड्दाखेरि समाजवाद पुगिन्छ, कहाँदेखि चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ विकास सम्भव छ भन्ने कुरा चाहिँ ठुला राजनीतिक दलहरूले नबुझिरहेको हो एउटा, या त गर्न नचाहिरहेको हो। नमस्कार। आज विशेष गरी ताङसाङ अनलाइन टिभीको विशेष राजनीतिक छलफल र बहसहरू गर्ने क्रमहरू छ। विभिन्न अतिथि महानुभावहरूको विचारहरूलाई अग्रसरमा अगाडि बढाउनुको लागि यो खबरभित्रको खबरको कार्यक्रममा सङ्घीय लोकतन्त्र राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चको आन्दोलन विगत लामो समयदेखि आन्दोलनरत हुने हाल नवनिर्वाचित महासचिव, सङ्घीय महासचिव अशोक चेन्जङज्यूले आज विशेष गरी स्थानीय तहको निर्वाचन र आउँदो मङ्सिर 4 को निर्वाचनको बारेमा केही छलफलको क्रममा हामी उपस्थित भएको छौँ। महासचिवज्यू स्वागत छ। नमस्ते। विशेष गरी अहिले राजनीतिक सङ्क्रमण अवस्थामा पार्टीको गतिविधि कसरी अगाडि बढाइराख्नु भएको छ? भर्खरै आज मात्रै सम्पन्न भयो हाम्रो सङ्घीय र प्रान्तीय बैठकहरू। त्यो बैठकले आगामी आउँदै गरेको प्रदेश र प्रतिनिधि सभाको चुनावलाई चाहिँ भरपूर उपयोग गरेर जाने भन्ने निर्णयहरू गरेका छौँ। हामीले गठबन्धनको सवालहरूमा पनि खुल्ला बहस छलफल गरेर गठबन्धन पनि गरेर जान सक्छौँ भन्ने र सिङ्गलै चुनावको तयारीहरूमा पनि जुट्नको लागि सम्पूर्ण तहका समितिका कार्यकर्ताहरूलाई निर्देशन दिइसकेको छ। तपाईँहरू अरुण पूर्व 9 जिल्ला र देशभरिबाट चुनाव जित्नु सक्नुहुन्छ? यस्तो छ, यसपालि गठबन्धनको माहौलहरू बनिएको छ। विशेष गरेर लोकतान्त्रिक गठबन्धन र एमालेको नेतृत्वको गठबन्धनको चाहिँ भिडन्तमा चाहिँ चुनाव हुने सम्भावनाहरू विकास भएको देखिन्छ। 2074 सालको चुनाव पनि त्यही ढङ्गको परिस्थितिबाट अगाडि बढ्यो र हामी स्वयं लोकतान्त्रिक गठबन्धनको 1 नम्बर प्रदेशको सरकारमा रहेकोले गर्दाखेरि लोकतान्त्रिक गठबन्धनभित्र पनि आन्तरिक छलफल र बहसहरू चलिरहेको छ र नेकपा एमालेको साथीहरूसँग पनि चुनावी तालमेलहरूको विषयमा खुल्ला रूपमा छलफलहरू चलिरहेको छ। यो परिस्थितिमा चाहिँ के हो भने अब समानुपातिक ढङ्गबाट त हाम्रो हिजै पनि कामसम्म जितेर गएको र प्रत्यक्षबाट पनि केही सिटहरू हामी जित्न सक्छौँ भन्ने एक खाले बलियो आधारहरू विकास भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। जुन तपाईँले नेकपा एमाले अर्थात् लोकतान्त्रिक गठबन्धनबाट अगाडि बढ्ने भन्ने विचारहरू आशय गरिरहँदाखेरि लोकतान्त्रिक गठबन्धनलाई नभए पनि नेकपा एमालेसँग पनि गर्ने भन्ने, तर नेकपा एमालेसँग गठबन्धन गर्नुभयो भने चाहिँ मन्त्री पद त राजीनामा दिनु पर्ला नि। त्यो सम्भावनाहरू हुनसक्छ, त्यो सम्भावना हुनसक्छ। हामी कस्तो नै लोकतन्त्रको पक्षमा लडिरहेको राजनीतिक दल, सङ्घीयता, धर्मनिरपेक्षता र हाम्रो 10+1 प्रान्तको लागि लडिरहेको पार्टी हो। लोकतन्त्रमा अलिक बढी विश्वास गर्ने लोकतान्त्रिक गठबन्धनसँग नै हामी मिलेर चुनाव पनि पेश गर्ने, सरकारमा पनि अहिले भएकोले गर्दाखेरि यो मित्रता चाहिँ लामो कायम रहोस् भन्ने हामी चाहन्छौँ। तर बाइचान्स अब यो गठबन्धन
सँग हाम्रो तालमेल मिलेन भने अन्य विकल्पहरूको विषयमा पनि छलफलहरू हुन सक्छ र त्यो कन्डिसन सिर्जना भयो भने सरकारमा बसिरहन आवश्यक पनि हुँदैन। के छ भने अहिलेको अब जुन चुनावी गठबन्धन र चुनावको माहौलहरू आइरहँदाखेरि ताप्लेजुङ पान्थर तेह्रथुम सङ्घसभा इलाम 5 झापा मरङ कुनै क्षेत्रमा तपाईँहरूको पार्टीबाट चाहिँ चुनावी आधार इलाकाहरू बनाउनु भएको छ? अनि आधार इलाकाहरू केही छ, जस्तै हामीले इलाम क्षेत्र नम्बर 2लाई हामीले आधार रूपमा लिन सक्छौँ। 5 थरको क्षेत्रलाई हामी लिन सक्छौँ। ताप्लेजुङ त्यसै गरी मोरङको केही भागहरू छ केही त्यस्तो आधार क्षेत्रहरू चुनाव जित्न सकिन्छ। अब पार्टीले चुनाव जितेर सरकारमा जाँदाखेरि सरकारमा अगाडि बढ्नुको लागि जुन सरकारी नीतिहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, नेपाल संविधानको ऐन अन्तर्गत नै रहेर अगाडि बढ्नुपर्छ। तर पनि आफ्नै पार्टीको नीति गतिविधि हुन्छ, जनताको सुशासन भन्ने। तर सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको जुन सुशासन चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? जस्तै कम्युनिस्टहरूले घाँसको कपासको कुरोहरू ल्यायो, मजदुरहरूको लोकतान्त्रिक समाजवाद उन्मुख हुनेहरूको बारेमा आयो। तर तपाईँहरूको पार्टीले चाहिँ सरकारमा पुग्यो भने कसरी नीति कार्यक्रम बनाउँछ त? यस्तो यो त अब राजनीतिक के अरे तपाईँको चुनावी घोषणापत्रमा जाने चुनावी एजेन्डाको कुराहरू भए। पहिलो कुरा त विकास र समृद्धिको लागि सबै राजनीतिक दलहरूले आफ्नो एङ्गलबाट घोषणापत्रमा कुराहरू अगाडि बढाएको छ। तर अब लामो समयदेखि दलीय सरकारहरूले चाहँदै पनि विकास समृद्धि हुन नसक्नुको रिजन के हो, कारण के हो, योमा चाहिँ हामी पोइन्टली ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। त्यसको मूल कारण चाहिँ समस्या चाहिँ कहाँनिर हो त भन्दाखेरि मूलभूत समस्यामा चाहिँ जड समस्यामा चाहिँ कुनै पनि राजनीतिक दल चाहिँ केन्द्रित नभएको जस्तो देखिन्छ। विशेष गरेर यो देशको सामाजिक समस्याहरू, त्यो समस्यालाई समाधान गर्नको लागि सोसियल इन्जिनियरिङ गर्न जरुरी छ। राज्य पुनर्संरचना चाहिँ के अरे गर्न जरुरी छ। त्यो चाहिँ संविधान सभाले गरेर जान्छ कि भन्ने ठुलो हाम्रो आशा थियो। संविधान सभामा हामीले यो विषयहरू प्रस्तुत पनि गर्यौँ, तर त्यो सम्भव भएको छैन। पहिलो कुरा चाहिँ सोसियल इन्जिनियरिङ चाहिँ गर्न आवश्यक छ। सोसियल इन्जिनियरिङ भइसकेपछि यहाँ रहेको समाजमा रहेका सबै जाति समुदायहरू, सबै आम नागरिकहरू चाहिँ विकास र समृद्धिमा चाहिँ खुसीको साथ अगाडि बढ्ने आधारहरू डेभलप गर्न सक्यो भने विकास र समृद्धिको बाटो चाहिँ के अरे आधारहरू चाहिँ निर्माण हुन्छ। हामीले विशेष गरेर यसपालि अर्थतन्त्र विकासको लागि र समग्र नागरिकको रोजगारीको लागि र समृद्धिको पूर्वाधारहरू डेभलपमेन्टको लागि चाहिँ हाम्रो राजनीतिक मूल एजेन्डाहरूमा चाहिँ घुसाएर अगाडि बढ्दैछौँ। अहिले धेरै राम्रो राजनीतिक एजेन्डा, जस्तै तपाईँहरूले जनताले जुन स्पष्ट पार्नुपर्ने सङ्घीय लोकतान्त्रिक राष्ट्रमा चाहिँ 7 प्रदेशलाई मान्दैन 10+1 प्रान्त कायम गरौँ भनेर आन्दोलन गर्छ। यो 7 प्रदेश के र 10+1 भन्ने चाहिँ के हो खास वास्तविकता? जनतालाई चाहिँ क्लियर बुझाउनु पर्यो नि। यो पहिलो संविधान सभाले एउटा बौद्धिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, देशकै प्रबुद्ध व्यक्तित्वहरू, तपाईँको प्रोफेसर लेक्चरहरू सम्मिलित एउटा उच्च स्तरीय आयोग निर्माण गर्यो। त्यो आयोग उच्च स्तरीय राज्य पुनर्संरचना आयोग निर्माण गर्यो। त्यो आयोगले चाहिँ के भन्नु त भन्दाखेरि 1% भन्दा बढी भाषा बोलिने भाषिक समूहहरूलाई चाहिँ तपाईँको प्रान्तीय राज्यहरू दिने र त्यो प्रान्तीय राज्यहरूभित्र पनि फाफलो खुलेका अन्य अल्पसङ्ख्यक जाति समुदायहरूलाई चाहिँ श्वेत क्षेत्रहरू निर्माण गर्ने र वर्षौं सयौंदेखि चाहिँ राज्यको मूलधारदेखि बाहिर रहेका जातीय समुदायहरूलाई चाहिँ मूलधारमा ल्याइसकेपछि विकासको एउटा मूलभूत छ भन्ने हाम्रो बुझाइ हो।
त्यो पुनर्संरचना आयोगले त अझ भन्नुहुन्छ भने 14वटा प्रदेशको चाहिँ तपाईँको कन्सेप्टहरू अगाडि थालेको थियो। यही कुरा चाहिँ आफूले गर्दाखेरि पहिलो संविधान सभा चाहिँ देशी विदेशी शक्तिहरूको षड्यन्त्रले गर्दाखेरि भङ्ग गर्ने काम भयो र दोस्रो संविधान सभामा चाहिँ पहिचान विरोधी किता राज्य पुनर्संरचना र आमूल परिवर्तनको विपक्षमा उभिने उम्मेदवार जनप्रतिनिधिको रूपमा चाहिँ अगाडि बढेर गयो र यो देशमा चाहिँ यानि कि 11 प्रान्त 14 प्रान्तको ठाउँमा चाहिँ 7वटा प्रान्तहरू निर्माण गर्ने काम भयो र त्यो मात्रै होइन 7वटा प्रान्तमा पनि के हो त भन्दाखेरि एउटा क्लस्टर नमिलाई चाहिँ के अरे तपाईँको षड्यन्त्रमूलक ढङ्गबाट 7 प्रदेश निर्माण हो। 7 प्रदेशको पनि नामाकरण चाहिँ अझै हिजो लाउनको लागि अझै पहिचान विरोधी किताबमा जाओस् भनेर चाहिँ त्यो चाहिँ तपाईँको नामाकरण केन्द्रले गरेन, प्रदेशलाई जिम्मा दियो, जसको फलस्वरूप आज तपाईँको 6वटा प्रदेशमा नामाकरण भइसकेको छ। 5वटा पहिचान विरोधी कितामा गयो। मधेसमा चाहिँ तपाईँको पहिचानको कितामा मधेसको आन्दोलनलाई सम्बोधन गर्नको लागि मधेस प्रान्त बन्यो। अहिले 1 नम्बर प्रदेशको नामाकरणको सवाल छ। त्यो हामीले आन्दोलनको एउटा आँधीबेहरीले चाहिँ त्यो नामाकरण रोक्न सफल भएको छौँ। अहिले अब चुनावको नजिकमा छौँ। खास चाहिँ हाम्रो के हो त भन्दाखेरि 7 प्रदेश हाम्रो माग मुद्दा एजेन्डामा होइन, हाम्रो 11 हो, 10वटा भूगोलको आधारमा र एउटा गैर भौगोलिक प्रान्त गरेर 11 प्रान्तको पक्षमा नै हो हाम्रो आन्दोलन। होइन 11वटा प्रान्त गर्दाखेरि अहिले 7वटा प्रान्तबाट जुन थाम्नु सकिएको छैन आर्थिक व्यवस्थापनले, अनि 11वटा प्रान्त बनाउँदाखेरि त्यहाँको आर्थिकले चाहिँ कसरी म्यानेजमेन्ट गर्ने त? त्यहाँ त नेपालमा त आर्थिकको कमजोरी छ। होइन, हामीले कसरी बुझ्नुपर्छ भने यहाँनिर स्थानीय पालिकाहरू अहिले 20 वर्ष पछाडि निर्माण भयो, पुनर्निर्वाचन भयो। स्थानीय पालिकाहरू निर्माण हुने बित्तिकै करको दायराहरू डेभलप भएको छ, विकासको धेरै कामहरू भएको छ। प्रदेश 7वटा प्रदेश बन्यो। 7वटा प्रदेश बन्ने बित्तिकै धेरै चाहिँ के अरे तपाईँको यहाँनिर खेरो गइरहेको श्रमहरू होइन, खेरो गइरहेको तपाईँको यो करको दायराहरू चाहिँ करको दायरामा इन गराएर व्यवसायीहरूलाई चाहिँ अगाडि बढाउने प्रयत्नहरू भइरहेको छ। अहिले तत्कालै हिजोअस्ति भर्खर पनि एउटा महत्त्वपूर्ण निर्णयहरू अगाडि बढिरहेको छ। त्यो निर्णय चाहिँ के हो त भन्दाखेरि यो लोकल जाँड रक्सीलाई चाहिँ ब्रान्डिङ गरेर अगाडि लाने होइन। त्यसो हुँदाखेरि चाहिँ आम आदिवासी समुदायको जुन ज्ञानमा आधारित एउटा त्यो अर्थतन्त्र विकास गर्ने सम्भावनाहरू यसले अगाडि बढाएको छ। यसले चाहिँ करको दायरा पनि डेभलप भयो, त्यहाँनिर इन्कम सोर्सहरू यसरी डेभलप हुँदैछ। मैले यो त सानो एउटा उदाहरण दिएँ, त्यस्तो धेरै छ। जस्तै पहिले तपाईँको एउटा जिल्लामा 15-16 करोडमा ठेक्का लाग्थ्यो प्लाटको ठेक्का। अहिले तपाईँको प्रत्येक पालिकाहरूले एउटै पालिकाले पनि तपाईँको 7 करोड 8 करोडमा ठेक्का लागिरहेको छ। एवं प्रकारले एउटा जिल्लामा चाहिँ तपाईँको 8-10वटा पालिकाहरूले चाहिँ त्यसरी ठेक्का लाउँदाखेरि चाहिँ झन्डै 50-60 करोड हाराहारीको इन्कम सोर्सहरू डेभलप भइरहेको छ। यो ढङ्गले करको दायराहरू विकास भइरहेको छ, विकासको कामहरू मूलहरू फुटिरहेको छ। सोचेको जस्तो हुन सकिरहेको छैन, त्यो अलिकति समय लाग्ला, त्यो अलग कुरा हो। र यसको प्रोग्रेसिभ कुराहरू यो र अर्को तपाईँले उठाउनु खोजेको नेपालको सोर्सले संहिता थेक्न सक्छ, प्रदेश थेक्न सक्छ भन्ने सवाल होला। अब यो सवालमा चाहिँ के हो त भन्दाखेरि यहाँबाट जितेर गएका जनप्रतिनिधिहरू, स्थानीय क्षेत्रको जनप्रतिनिधि, प्रदेशको जनप्रतिनिधिहरूको चाहिँ के हो त भन्दाखेरि आम जनतालाई सेवा र सुविधा दिनको लागि अगाडि बढेकोले गर्दाखेरि जनप्रतिनिधिहरूले लिने सेवामा कटौती गर्न सकिन्छ, विशुद्ध सेवाको भावले अगाडि बढ्न सकिन्छ होइन। त्यो ढङ्गले चाहिँ के अरे खर्च चाहिँ म्यानेज गर्न सकिन्छ। आज तपाईँको 753वटा पालिकाहरूमा 30,000 जनप्रतिनिधिहरू राज्यले खेक्न सकिरहँदाखेरि 7वटा प्रदेश 11वटा प्रदेशको चाहिँ तपाईँको 500-600 सांसदहरूलाई र तपाईँको 150 मन्त्रीलाई खेक्न सक्दैन भन्ने यो चाहिँ तर्क होइन, कुतर्क हो। र अर्को के रह्यो त भन्दाखेरि नेपाल जस्तो विविधतामूलक जातीय, सामाजिक, धार्मिक विभिन्न विविधतामूलक, भाषिक विविधतामूलक राष्ट्रमा चाहिँ
यो सङ्घीयता प्रान्तीय राज्यहरू चाहिँ स्ट्रङ एउटा समाज निर्माण गर्नु र देश विकासको लागि सबैभन्दा उपयुक्त राजनैतिक फिलोसोफी अन्तर्गत आएको यो प्रान्तीय राज्यको कन्सेप्टहरू हो। यो चाहिँ अनिवार्य छ। यसको विकल्प चाहिँ हामीले छलफल पनि गर्नु हुँदैन भन्ने लाग्छ। अब तपाईँलाई जुन भुलिरहँदाखेरि एउटा हाम्रो जनताले बुझ्ने आवाजहरू चाहिँ क्लियर गर्नु। अब जुन हामी प्रदेश नम्बर 1तिरै फर्कौँ। अब प्रदेश नम्बर 1 को नामाकरणको बारेमा कसैले सप्तकोशी आए, कसैले कोशी, कसैले सगरमाथा। तपाईँहरूले जुन आवाज उठाउनु किराँत लिम्बुवान प्रान्त, यो प्रान्त भयो भने यहाँ ऐतिहासिक जातीयताको नाममा गर्दाखेरि मान्छ र अरूले यस्तो छ। बिग्रियो कहाँदेखि भन्दाखेरि राज्य पुनर्संरचना आयोगले उठाएको प्रतिवेदन सही छ र त्यो प्रतिवेदन अन्तर्गत यो सरकारमा आबद्ध ठुला राजनीतिक दल र देशकै ठुला दलहरू राज्य पुनर्संरचना आयोगमा रहेका विद्वान व्यक्तित्वले उठाएको चाहिँ के अरे जायज बुदाहरूलाई चाहिँ मानेर त्यो ढङ्गले यो देशमा चाहिँ के अरे प्रान्तीय राज्यहरू निर्माण र नामाकरण बनिएको भए सकिहालेको। हामीले अहिले बाँकी रहेको प्रदेश नम्बर 1 को नामाकरणको सवाल मात्र होइन, यो त हामीले राज्य पुनर्संरचना आयोगले उठाएको विषयहरू र सिङ्गो देशलाई चाहिँ कसरी पुनर्संरचना गरेर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयसँग अन्तर्गत हो। हामीले यहाँनिर लिम्बुवान र किराँत मात्रै खोजेको होइन नि त। हामीले पर तामसालिङको निर्माण गर्न खोजेको हो, हामीले नेवा प्रान्तको निर्माण गर्न खोजेको हो। एवं प्रकारले सबै जाति 1% भन्दा बढी भाषा बोलिने जातिहरूलाई हामीले राज्यहरू दिन खोजेको हो एउटा, र अर्को यहाँ खातलो खुलेका सबै जातिहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउँ भन्नु खोजेको हो नि त। र तपाईँले भन्नुभयो जातीय राज्य हो। नेपालमा रहेको 126वटा जाति जो जाति छ त्यो सबै जातिहरूलाई चाहिँ प्रान्तीय राज्य, विशेष स्वायत्त क्षेत्र विभिन्न चाहिँ के अरे तपाईँको एङ्गलबाट चाहिँ सबैलाई चाहिँ राज्यको मूलधारमा ल्याउन सकियो भने सबै जातीय समुदायहरूको ऊर्जालाई, सामर्थ्यलाई चाहिँ राज्यको मूल प्रवाह केन्द्रमा चाहिँ जोड्न सकियो भने मात्रै विकास सम्भव हुन्छ नि त। हामी त्यो समग्र आमूल परिवर्तन र विकासको चाहना राखिराखेकोले गर्दाखेरि चाहिँ त्यो अनिवार्य छ गर्नु होइन। यो यहाँनिर यहाँ लिम्बुवानमा किराँतमा रहने लिम्बू र चाहिँ के अरे किराँत खम्बुको सवाल मात्रै होइन, समग्र जातीय समुदायको राजनैतिक अधिकार, भाषिक अधिकार, एउटा पहिचानको अधिकारको, सामाजिक अधिकारको सवालहरूलाई समेटेर लानुपर्छ भन्ने कुरा हो। अब अन्त्यमा चाहिँ हामी अन्त्यमा छौँ। छोटकारीमा मैले सोध्नु छुटेको कुरोहरू, जनताले सुनाउनु पर्ने कुराहरू चाहिँ तपाईँले छोटकारीमा भनिदिनु न। जनताहरूले यो अब अनलाइन हेरिरहने दर्शक महानुभावहरूमा चाहिँ सठिक रूपमा म भन्न चाहन्छु धेरै कुरा त आइसकेको छ। अब मूलभूत कुरा के हो भने आम नागरिक हामी सबैको बुझाइ के हो त भन्दाखेरि देशको समृद्धि होस्, विकास होस्, हामी सबै त्यही चाहन्छौँ। हाम्रो चाहना पनि त्यही हो। तर फरक अन्य राजनीतिक दल र हामीमा बुझाइ र दृष्टिकोणहरूमा मात्रै फरक पर्छ। विकास त सबैले गर्ने भनेका छौँ, हामी सबै समाजवादमै जाने भनेका छौँ। तर कुन बाटो हिँड्दाखेरि समाजवाद पुगिन्छ, कहाँदेखि चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ विकास सम्भव छ भन्ने कुरा चाहिँ ठुला राजनीतिक दलहरूले नबुझिरहेको हो एउटा, या त गर्न नचाहिरहेको। यो गम्भीर सवाल छ। त्यसो भएकोले गर्दाखेरि अहिले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको राजनैतिक एजेन्डा, मुद्दाहरू र चुनावी घोषणापत्रहरूमा हामीले प्रष्ट देशको नाप नक्सा, देश रूपान्तरण गर्ने आधारहरू हामीले पेश गरेको छौँ। यहाँले पटक पटक ठुला राजनीतिक दलहरूलाई जिताएर चाहिँ के अरे राज्यको सत्ता हस्तान्तरण गर्नुभयो। अब यो पालिको चुनावमा चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई त्यो लायक सम्झेर एउटा अवसर दिनको लागि म आग्रह गर्दछु र तपाईँको यो अनलाइन टेलिभिजनको सिङ्गो टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज खबरभित्रको खबरको बहसहरू गरिरहँदा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च महासचिव र लिम्बुवान पहिचान
अस्तित्व भन्ने के हो भन्ने विचारमा तपाईँहरू क्लियर र स्पष्ट भएको छ। यस सम्बन्धितमा तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, लाइक सेयर गरेर तपाईँहरूले सहयोग गर्नुहोस् भन्दै म आज कार्यक्रम सञ्चालक पदबाट बिदा हुन्छु। शिवहरू नमस्ते।